नेतृत्वको लागि परमवीर चक्रले सम्मानित हुनुभएको थियो। संयुक्त राष्ट्रको अपिलमा प्रथम गोर्खा शत्रुको भारी मात्रामा आएको फायरको परवाह नगरी उहाँको टोलीले दुश्मनमाथि धावा गर्यो र दुश्मनको 40 सैनिकहरूलाई मारी उनीहरूको भक्तबन्द गाडीलाई समेत ध्वस्त गर्यो। तर अचानक स्वचालित हतियारको गोली परमवीर चक्रले सम्मानित हुनुभएको थियो। ठीक अगाडि विशाल पुष्पद्वार युद्ध सम्मानको वीर गाथाको लागि प्रशिक्षण दिइन्छ। 42 हप्ताको कठिन सैन्य एवं शैक्षणिक प्रशिक्षणपछि दर्शक महानुभावहरू, यदि तपाईहरूले अगाडि हेर्दै हुनुहुन्छ भने देख्न सक्नुहुनेछ परेडको दायाँ र बायाँ गाइड शानदार मार्च गर्दै पुञ्चद्वारबाट परेड ग्राउन्डमा प्रवेश गर्दैछन् र यसैको साथ आजको परेडको शुभारम्भ हुन्छ। परेड कमान्डर कम्पनी लिडर रिक्रुट शिवम गुरुङको नेतृत्वमा तथा मिलिट्री ब्यान्डको मधुर धुनमा कदम मिलाउँदै सैनिक टुक्रीहरू पुञ्चद्वारबाट प्रवेश। भव्य सैनिक पोसाकमा परेडको झलक देख्दै हामी उत्साहित भएका छौँ। आखिर किन नहोस्, यी होनहार जवानहरूको 42 हप्ताको कडा मेहनत आज फलीभूत हुँदैछ। तिनीहरूको चुस्त र फुर्तिलो कदमलाई देखेर उच्च स्तरको प्रशिक्षण पाएको रहेछ भन्ने हामी अनुमान लगाउन सक्छौँ। र परेडको सबैभन्दा दाहिने तर्फदेखि नम्बर 1 प्लाटुन कमान्डर रिक्रुट अमित लिम्बू, नम्बर 2 प्लाटुन कमान्डर रिक्रुट वाङदी तामाङ, प्लाटुन कमान्डर रिक्रुट वाङदो तामाङ, नम्बर 4 प्लाटुन जसको नेतृत्व गर्दै हुनुहुन्छ प्लाटुन कमान्डर रिक्रुट शाहरुख छेत्री।
तयारी प्रशिक्षण बाहिनी 14 गोर्खा प्रशिक्षण केन्द्र सलामी मञ्चमा आएर आजको परेडको सलामी लिनुहुन्छ। इन्स्ट्रक्टर क्लास प्रेमको महत्त्वपूर्ण पदमा रही कार्य गर्नुभयो। पल्टन काउन्टर इन्सर्जेन्सी इलाकामा हुँदा उहाँको कुशल नेतृत्व, सुझबुझ, बहादुरी र वीरतापूर्ण कार्यको निम्ति गरियो। साथै 15 राष्ट्रिय राइफलमा उहाँको सराहनीय कार्यको लागि साहबलाई चिफ अफ आर्मी स्टाफ कमेन्डेसन कार्ड प्रदान गरियो। उहाँले 15 राष्ट्रिय राइफलमा उपकमान अधिकारी अनि 14 मे 2014 देखि 3 जुलाई 2014 सम्म चतुर्थ गोर्खाको 2य बटालियनमा 4 जुलाई 2014 देखि 27 डिसेम्बर 2016 सम्म पल्टनको कमान्ड गरेर आफ्नो कुशल नेतृत्वको परिचय दिनुभयो र 26 जनवरी 2017 मा साहबको आगमन भार सम्हाल्नुभयो। माननीय कमान अधिकारीको शुभ आगमन। बटालियनमा विभिन्न पदहरूमा रही कार्य गर्ने अनुभव प्राप्त गर्नुभयो। उहाँले हेडक्वार्टर 181 माउन्टेन ब्रिगेडमा GSO 1, हेडक्वार्टर इन्टिग्रेटेड हेडक्वार्टरको मिनिस्ट्री अफ डिफेन्स आर्मीमा SO to MTO को पदमा रही सेवा प्रदान गर्नुभयो। उहाँले आफ्नो कार्यकालको दौरान काउन्टर इंसर्जेंसी ऑपरेशन रक्षा जम्मू एंड कश्मीर तथा ऑपरेशन राइनो पनि सेवा प्रदान गर्नुभयो। साहबको उल्लेखनीय कार्यको लागि उहाँलाई वाइस चीफ अफ आर्मी स्टाफ कमान्डेसन कार्डद्वारा सम्मानित गरियो। साहबले प्रथम गोर्खा 2य बटालियनमा मार्च 2011 देखि जून 2014 सम्म
Sodorkan, Presiden Kendra, Training Modelan, Court Executive, Stop Bradford, Exercise Network, Break! Big Secret,
सबै र्याङ्क 14 डिस्ट्रिक्टको तर्फबाट तपाईँले बहुत ठुलो बधाई छ। यो बहुत राम्रो परेड थियो, बहुत राम्रो परेड थियो। शाबाश, वेल डन। अरू बधाई छ तपाईँको परिवारलाई, भाइ बहिनी अरू आमा बाबा दूरबाट आएछ यहाँ तपाईँले हेर्नको लागि। आज तपाईँको कसम परेडको दिनमा उनीहरूले धेरै बधाई छ हाम्रो 14 जिटिसीको तर्फबाट कि तिनीहरूले आफ्नो दिलको टुक्रा आज राष्ट्रको लागि समर्पित गरेछ। कोही पनि मान्छे सबभन्दा जो ठुलो चिज छ क्या दिनु सक्छ देशको लागि, त्यो हो आफ्नो नानी। तपाईँहरूले और तपाईँभन्दा सबभन्दा ठुलो पुण्य त्यो आमा बाबाको हो। तिनीहरूको लागि हामी सबैको तर्फबाट धेरै धन्यवाद छ। और हामीले उनीहरूले आश्वासन दिन्छ कि इन्डियन आर्मीमा 14 GR मा 1st and 4th गोर्खा राइफल्समा हामीले पूरा कोशिश गर्छ तिनीहरूको जवान बेटाले हेर्ने, देखभाल करने, वेलफेयर करने और ट्रेनिंग करने को लागि। मेरो ठुलो सवाल छ, जो अवार्ड विनर पार्टी छ बहुत मुश्किल काम हुन्छ रिक्रुटको ट्रेनिङ। और त्यसमा राम्रो गरेर दिन रात मेहनत गर्नेको पछि जो 6 मान्छेले या 7 मान्छेले यो राम्रो वेपन ट्रेनिङ या पीटी या ड्रिल या बेस्ट ड्रिल पाउँछ, त्यो बहुत ही राम्रो उम्दा टाइपको सोल्जर छ। तिनीहरूको लागि बहुत बधाई, वेल डन, शाबाश। पुरानो रेजिमेन्टहरू छ त्यसले जोइन गर्दैछ। यसको सौभाग्य बहुत ही कम्ती मान्छेले पाउँछ, अघिबाट त्यो पाउँदैछ। त्यसको लागि तपाईँले बहुत ग्रेटफुल हुनुपर्छ यो नेसनको लागि कि तपाईँले यो मौका दिएछ आफ्नो देशको लागि, आफ्नो कौमको लागि, एक नेपाली प्राइडको लागि काम गर्नेको लागि। म्याक्सिमम मान्छे फिल्ड लिएरमा जान्छ जहाँ हाम्रो पार्टनरहरूले डिप्लॉयड छ, त्यहाँ काफी दुर्गम इलाका छ, डिफिकल्ट छ, ऑपरेशन इलाका छ। वहाँ आफ्नो बडीको सँगमा बसेर उसको एजुकेसन लिएर और सिनियर जेसियो जो तपाईँको हुन्छ उसको नियन्त्रणमा एकदम राम्रो काम गर्नु होला। वहाँ गएर तपाईँले यहाँ जतलाउनु होला कि हामीले 14 जिटिसीमा कति राम्रो ट्रेनिङ लिएर आछ। कोही पनि जिटिसी या ट्रेनिङ सेन्टर हो जब उसको ट्रेनिङ गरेको मान्छे पल्टनमा गएर आफूले साबित गर्छ कि लो म 14 जिटिसबाट आछु, कति राम्रो म केटा हो, कति राम्रो मेरो डिसिप्लिन छ और कति राम्रो मेरो ट्रेनिङ रहेछ। तपाईँको ट्रेनिङ बहुत कठोर छ, बहुत डिफिकल्ट छ। तपाईँले यो पिसको स्टेसनमा ट्रेनिङमा पानी बहाउँछ त्यति कम्ती, त्यो लडाइँको मैदानमा खुन निस्किन्छ। तो एउटा यो ट्रेनिङको मोडल हो। तपाईँले थाहा छ कि 14 जिटी रेजिमेन्ट छ और इन्फेन्ट्रीको रेजिमेन्टको सेन्ट्रल ट्रेनिङ सेन्टर त्यो सबभन्दा नम्बर 1 रहेछ इन्डियन आर्मीको भित्रमा। और तपाईँहरू यहाँको ट्रेन गरेको आफ्नो सिनियर जेसियो, आफ्नो बेसिक बीएस इंस्ट्रक्टर पार्टी जो पनि अफसर साहबहरू छ, जिम साहबहरू छ, तिनीहरूले तपाईँले एउटा काचो घरबाट लिएर एउटा पाको गर्नको लागि एउटा गुरुजीको इम्पोर्टेन्स आमा बाबा भन्दा ज्यादा हुन्छ। यही यो मान्छे छ जो आमा भन्दा ज्यादा तो गुरुजीको दिएको जो सीख छ त्यो ध्यानमा राख्नुपर्छ और त्यसको हिसाबमा काम गर्नुपर्छ। अर्को कुरा छ नेपाली प्राइड। तपाईँले थाहा हुनुपर्छ कि यो 14 जिटिसी किन ब्रिटिश आर्मीको सँगमा अमर सिंह थापाको फौजले जब लडाई गर्दाखेरि ब्रिटिश आर्मीले बहुत टाइम लगायो हराउनेमा, बहुत मुश्किल भयो तिनीहरूले। और तिमीहरू त्यसो टाइममा थाहा लाग्यो कि भाइ यो मान्छे जो नेपालबाट आएछ भन्छ। और त्यही कारण छ कि 1815 मा 11 GR उनीहरूले
जो नेपाल को जानु सकेन वापस नेपालमा तिनीहरूले 650-700 मान्छे लिएर फर्स्ट बटालियन यहाँ खडा गरेको थियो। आज पनि हाम्रो नेपाली सोल्जर, हाम्रो गोर्खाली मान्छे यो गुणगान जो गर्छ तिनीहरूले त्यसको माथि तपाईँले एकदम खडा उतर्नुपर्छ। तपाईँले प्रुभ गर्नुपर्छ कि हामी वही सिपाही हो जो 200 साल पहला यहाँ नेपालबाट आएर यहाँ भर्ती भएको इन्डियन आर्मीको लागि, आफ्नो राष्ट्रको लागि और आफ्नो रेजिमेन्टको लागि। त्यो कुरा तपाईँले ध्यान राख्नु। तपाईँ इन्डियन आर्मी में हो, आर्मी ज्वाइन गरेछ, बहुत भाग्यशाली छ। बहुत कम्ती मान्छेले त्यसको भाग्य पाउँछ। तो आफ्नो यो क्षण छ आजको एकदम दिनमा राखेर प्रण लिएर एउटा राम्रो आमा बाबा बन्ने हो, एउटा राम्रो हस्बैंड बन्ने हो। त्यो प्रतिज्ञा पनि यसमै साबित छ। त्यो यति वर्डमा छैन, तर त्यो यसमै हो। तो यो सबै प्रतिज्ञा लिएर तपाईले आजको दिनमा यो 14 GBC-बाट जान्छ। 15-20 दिनको बाद तपाईको सीआई ट्रेनिङ हुन्छ। मलाई थाहा छ तपाईले बहुत राम्रो काम गर्दा हमेशा सेन्टरको नाम, आफ्नो आमा बाबाको नाम माथि राख्नुपर्छ। को जीवनको लागि हामी सबै कामना गर्छौँ। माँ दुर्गाको शरण। जय हिन्द, जय हरि, जय गुरु। ऐतिहासिक महत्वको दिन छ, किनकि आज यी बहादुर जवानहरू संसारको एक महान सेनाको प्रसिद्ध सलारे स्टेडियममा देश सेवा र मातृभूमिको सुरक्षाको शपथ लिएर गएको साथमा क्रमबद्ध रूपमा बिस्तारै बिस्तारै मञ्चतिर बढ्दैछन्। मान कदम बढाए जा, खुसी के गीत गाए जा, निरन्तर अगाडि बढ्ने संकल्प लिएर कोर्समा लिनको लागि तयार छन्। हाम्रो मोटो कायर हुनुभन्दा मर्नु राम्रो र योद्धकोश आयो गोर्खाली हाम्रो गोर्खा राइफल्सको इतिहासमा लेखिएको छ। निरन्तर धारा प्रवाहमा बढ्दै गरेका यी चलायमान कदमहरू आफ्नो कर्तव्यको बाटोमा जाँदै शानदार वेशभूषामा सजिएको अनुशासन र बहादुरीको प्रतीक
कोर्स 130 का यी सैनिकहरू कश्मीरदेखि कन्याकुमारी, गङ्गा सागरदेखि गुजरातसम्म वीरहरूको भूमि भारत अनेकतामा एकताको प्रतीक। सीमाको चौकन्न प्रहरी बनेर कमान्डेन्ट महोदयलाई यो विश्वास दिलाउँदैछन् कि यदि देशको सीमाहरूमा दुश्मनले कुनै प्रकारको दुस्साहस गरेमा हामी दुश्मनलाई इँटाको जवाब ढुङ्गाले दिनेछौँ र आफ्नो राष्ट्रको सुरक्षा गर्दछौँ तथा मातृभूमिको मान र सम्मानलाई सदैव कायम राख्नेछौँ। यी बहादुर सैनिकहरूको विश्वास र मनोबललाई देखेर लाग्छ कि पुष्प की अभिलाषा नामक कविताको पंक्तिमा सजिलै नै साबित गरिएको छ। मुझे तोड़ लेना बनमाली उस पद पर देना तुम फेंक, मुझे तोड़ लेना बनमाली उस पद पर देना तुम फेंक, मातृभूमि पर शीश चढ़ाने जिस पर जाए वीर अनेक, जिस पर जाए वीर अनेक। यिनीहरूको चेहरामा झल्केको विश्वास र उत्साहले हामीलाई यो कुराको पुष्टि गराएको छ कि तू शेरे हिंद आगे बढ़, मरने से तू कभी न डर, उड़ा के दुश्मनों का सर जो से वतन फहराएगा। इस प्रकार प्रसिद्ध सलारिया स्टेडियम में पवित्र ग्रंथ गीता, भारतीय संविधान र राष्ट्रिय ध्वज तिरंगालाई साक्षी राखेर देशको सेवा रक्षा गर्छु भनी शपथ लिएपछि आफ्नो कर्तव्यको बाटोमा शानले अगाडि बढ्दैछन्। सुसज्जित पोशाकले सजिएको कोर्स 130 का युवक बहादुर जवानहरूको दिल र दिमागमा मातृभूमिको सदैव सम्झना रहनेछ। आजको यो ऐतिहासिक दिनमा यी बहादुर सैनिकहरूले यो विश्वास दिएको छ कि भारतको गौरवशाली भूमिको रक्षा गर्दा गर्दै यदि आफ्नो जीवन बलिदान गर्नु परेमा पनि छाती खोलेर यो ज्यान दिन हामी तयार छौँ। यो छाती दुश्मनको लागि काँडे दीवार हुनेछ। यही विश्वासले भरिएको शब्दहरूको साथ कोर्स 130 का बहादुर जवानहरू अन्तिम पदमा कदम राख्दै हामीहरूबाट बिदा हुँदैछन्। यसैको साथसाथै हामीलाई पनि बिदा दिनुहोस्। जय हरि जय
मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ मिली-जुली अघि बढौँ कदम मान्दैन के कुरा हिमाचुली जय नेपाली छौ जय अमर दाजुभाइ छौ जय अमर नेपाली वीर हो नेपाली वीर हो मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ वीर अमर लड्दै आयो बग्लो शिमलादेखि वीर अमर लड्दै आयो बग्लो शिमलादेखि काला पानी भन्ने नाम उच्च गरायो काला पानी भन्ने नाम उच्च गरायो खुकुरीको धारदेखि बैरी डरायो दाजुभाइ बैरी डरायो नेपाली वीर हो नेपाली वीर हो मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ वीर अमर मेटायो मेघनाथको मेला पर्दा बैरी डरायो दाजुभाइ बैरी डरायो नेपाली वीर हो नेपाली वीर हो मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ नेपाली दाजुभाइ वीरताको चिन्ह हो यो वीरको यो सन्तान वीरताको चिन्ह हो यो वीरको यो सन्तान रणभूमिमा प्राण त्याग्ने पछि नहट्ने रणभूमिमा प्राण त्याग्ने पछि नहट्ने नेपालीको नाम सदा उच्च राख्ने दाजुभाइ उच्च राख्ने नेपाली वीर हो जुभाइ मिली-जुली अघि बढौँ कदम मिलाए नेपाली दाजुभाइ जस्तै तुफान जस्तै आओस् मिल्यो ताकत जस्तै तुफान जस्तै आओस् मिल्यो ताकत हामी वीर नेपाली मान्दैन के को डर हामी वीर नेपाली मान्दैन के को डर हिमाचुली जय नेपाली छौ जय अमर दाजुभाइ छौ जय अमर नेपाली वीर हो नेपाली वीर हो नेपाली वीर हो नेपाली वीर हो नेपाली सिरु चाली संसार माला के छ जुन केरी जय ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरु चाली संसार माला के छ जुन केरी जय ज्योति बाली अन्धकारमा चम्किन्छ भन वीर हो गोर्खानाथ की जय गोर्खानाथ की जय गोर्खानाथ की जय